अनि उनीहरू भन्थे बोला पाखाहरू यसलाई खप्छ स्वामीजीको फलो भनेर भन्थे के माला बसे काम लागन्छ भाइजाउ गैरी डोटी हाम्रो कालीकोटदेखि लिएर तपाईँको महाकालीसम्मको त्यो अपिलो गाउँ त्यसलाई कान्छो नेपाल भन्थ्यो शान्तिले यहाँ रोई रोई बचाउँछ सान्त्वना दिएर यो कैद खानु गाना आउने एसएसको हुल केटीहरू मन पराउँथ्यो धेरै त्यो थियो के एउटा माया प्रेम के त्यो थियो राम्रो काम पो गर्नु पऱ्यो जथाभावी जे पा पनि गरिदिने अब सम्झेर काम गर है बाबु सम्झेर काम गर अब जथाभावी काम नगर्नु प्रकट भएको हेर्न नआउने मान्छेले त्यो सुनेपछि भोलिपल्ट पछताउनु पर्ने अब त्यो नाटकमा पनि त्यस्तो नाटकमा हुनु पर्यो खालि अब सडक नाटक भन्यो त्यहाँ गऱ्यो ए नै नै सुतको नै नि फेटा बहिनी जुवाईलाई नै नै सुतको नै नि फेटा बहिनी जुवाईलाई कामको रुचि छ भनेपछि त्यो रुचिअनुसारको उनीहरूलाई सहयोग गर्नुपर्छ कोही कला सम्झिमा होला कोही इन्जिनियर सम्झिमा होला कोही केही सम्झिमा होला त्यो रुचिअनुसार काम उनीहरूलाई सही गरेपछि उनीहरू माथि जान्छन् सबहादुर शिरबहादुर फाँकी डगडी कसकी छ भारदारी कसकी पगडी थापा काजी भारदारी पाण्डे पगडी नमस्कार सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको सुपक कला संसारमा तपाईँलाई स्वागत छ र यो सुपक कला संसारमा कला साहित्यसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग हामीहरू चाहिँ कुराकानी गर्ने गर्दछौँ यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ नाट्यकर्मी त्यसै गरेर चित्रकार पत्रकार बहुमुखी प्रतिभाका व्यक्तित्व हुनुहुन्छ आज हामीसँग धनबहादुर मल्ल अबको क्रममा हामी उहाँसँगको कुराकानीलाई जोड्नेछौँ यहाँहरू हामीलाई सुनेर साथ दिनुहोला नमस्कार सबैभन्दा पहिले यहाँलाई चाहिँ कार्यक्रममा स्वागत छ है धन्यवाद अरू सन्चै हुनुहुन्छ एकदम राम्रो छु हजुर एकदमै म पनि सन्चै छु अनि अब जस्तो यहाँ चाहिँ एउटा वरिष्ठ पत्रकार चित्रकार त्यसै गरेर नाट्यकर्मी विभिन्न चाहिँ विधामा चाहिँ सक्रिय भएर काम गर्नुभयो होइन कति वर्ष भयो यहाँले चाहिँ यो नाट्य क्षेत्रमा चाहिँ काम गर्नुभएको कहिलेदेखि गर्नुभएको यो हेर्नुहोस् एउटा के हुँदो रहेछ प्रकृतिको पनि देन हुँदो रहेछ म बच्चा हुँदाखेरि तपाईँको माटोको रङ यताउता बनाएर त्यहीबाट के भन्यो तपाईँको चित्र बनाउने ऊ गर्ने ऊ सब चिज ऊ गर्थेँ अनि एउटा हाम्रो खप्चर स्वामीजी हुनुहुन्थ्यो उहाँ हजुर होइन उहाँ मलाई जहिले भए पनि ए कलाकार भनेर बोलाउने म त्यस बेला बच्चै थिएँ उनीहरूले भावना थाहा हुँदो रहेछ उहाँलाई अनि बुढापाका के भन्ने भनेपछि अब यो बच्चालाई के कलाकार भनेको होला भनेर भन्ने केही वर्षपछि त म त्यो चित्र बनाउन लागेँ अब चित्र भयो कला साहित्य यतातिर लागेँ अनि उनीहरू भन्थे बुढापाकाहरू यसलाई खप्चर स्वामीजीको फलो भनेर भन्थे के ठिक हो ठुलो स्वामीहरूको पनि आशीर्वाद लाग्दो रहेछ तर मेरो के भने बच्चैदेखि नै मेरो तपाईँको अगाडिको अहिलेको जस्तो सामान पाइन्थेन त्यहीहरू हुने बिरुवाको चिल्लोपात भन्दा रहेछन् होइन सानैदेखि चाहिँ त्यो चित्र बनाउनेमा तपाईँलाई त्यस बेला यस्तो रङ पाइन्थेन ए हो त अनि हामीहरू चुत्रो भयो आगो कालो पानी आउँछ नि त त्यो भयो अनि माटो एउटा त्यो विभिन्न किसिमको पाइन्छु म त्यसले हामीहरू म आटो बनाउँथेँ त्यो आउटो बनाउँथेँ परिवारमा पनि त्यो किसिमको तपाईँको वातावरण थियो माहौल थियो यानि कि परिवारमा कोही हुनुहुन्थ्यो कि त्यो क्षेत्रमा ए कलाको क्षेत्रमा कला क्षेत्रमा त मेरो घरमा भनौँ एउटा जन्मसिद्ध अधिकार भन्ने नि हुन्छ एउटा प्रकृति त्यो दिएको छ सबै त्यो यसरी बच्चा पनि अलि उभयो भने चाहिँ ऊ लागिहाल्ने त्यस्तो एउटा प्रकृतिको पनि देन हुँदो रहेछ एउटा के भने एउटा वंशजहरूको पनि त्यो ऊ हुँदो रहेछ होइन त्यो उसले सबै ठिकै छ चित्रकारको सँगसँगै यहाँ चाहिँ एउटा पत्रकार यानि कि पहिलो पत्रकार राष्ट्रिय समाचार समितिको होइन हेर्नुहोस् पहिले के थियो भनेदेखि अब हामीहरू यो तपाईँको नेपालगञ्जदेखि लिएर मैले यो सबै यो यतातिर चाहिँ यो समाचार पत्रकार राखेर खोलेर आएको हुँ म होइन काठमाडौँमा म अब यो नेपाल जोडीमा पनि काम गर्थेँ होइन चार मैले पुरुषको मान्छे हुँ म
तो मैं को अब तेरे धेरी अब भाई को पुरुष ज़्यादा अब कच्चे कच्चे तो बुला निकली नहीं बोए ना ये भी नहीं देश ले राष्ट्र ले निर्धार ले अब थोड़ा बड़ा ले मलाई ये उटा कुनी पच्चे पाँच रहित भैर है ना जो मलाई उन्हें ले ये उटा यो पुरुष कार हरू ये तापता दिए है ना त्यो मोच्चे बाटा आवारी चु है ना सभी लायस तो होश वन बन्ने मेरे बनाई जब अब जस्तो नाट्य क्षेत्र में होने जो नाट्य कर्मी होने जो यहाँ से है ना नाटक को क्षेत्र में कसरी यहाँ से लग्न भो जो चित्रकार में तो भन्नभु तैयले मैं सानों छाँदा खेल चित्र कोर्थे भन्न भोना अभी नाटक को क्षेत्र में कसरी प्रवेश सीक्भ कि कतई क्लास लिखो कि यो नाटक भनेपछि तपाईको यो हाम्रो पहिलेदेखि लगाउँथ्यो नाटक उहाँ बुढा पाकाहरू पनि लगाउने ऊ गर्ने पहिलेको अगाडि हिन्दीमा नाटक लाग्थ्यो होइन जस्तो रघुकुलरी त सदा चली आई प्राण जाए बरु बचन न जाई मै यो अर्काको भाषा भन्दा त्यो पनि ठिकै छ अर्काको भाषा आफ्नै भाषा आफ्नो नेपाली भाषा बनाउनु पर्छ भनेर त्यहाँबाट मैले हेर्नुहोस् आफै नाटक लेख्ने निर्देशन गीत सबै आफूले गर्थेँ म त्यो कसैको ऊ होइन मलाई खालि कलाकार चाहियो होइन कलाकारहरू पनि बिचरा राम्रा हुन्थ्यो सबै त्यहाँ पहिलेदेखि हाम्रो नाट्य त्यहाँ चल्थ्यो पहिलेदेखि होइन त्यहाँबाट चाहिँ हामी त्यो नाटकमा स्टेज बनाउने यता यतातिर गणेश यतातिर सरस्वतीको ऊ लाग्ने पर्दा लाग्ने अनि पछाडि पनि सिन सिनेरीहरू होइन दृश्य हिमालयको चाहिने कि केको चाहिने होइन त्यो दृश्यहरू ऊ गर्ने अनि त्यहाँबाट हामीहरू नाटक प्रस्तुत गर्थ्यौँ तर टिकटवाला हो ए टिकटवाला थियो टिकटवाला थियो त्यो पैसा पहिलो दिन चाहिँ सिधै पाउँथ्यो मान्छेहरू थियो ओ कुरै नगर्नुहोस् त्यहाँबाट त्यो उठेको पैसा हामीहरू सङ्घ संस्थाहरूलाई त्यहाँ दिने गर्थ्यौँ त्यो उनीहरूले अब अहिलेसम्म पनि हामीहरूले त्यो गरेपछि त्यो दिन्छौँ अनि जस्तो त्यो पैसा उठ्थ्यो नि तपाईँको त्यो पैसाले के गर्नुहुन्थ्यो जस्तो त्यो दिने हामी संस्थाहरूलाई दिने संस्थालाई दिने हाई स्कुललाई भयो होइन यसो सङ्घ संस्था कोही गरिब संस्था छ भने पनि त्यहाँ हामीले सहयोग गर्थ्यौँ जस्तो लुला लङ्गडा कोही केही नभएको छ भने त्यसैलाई पनि अलिकति हामीहरू सहयोग गर्ने यताउता गर्थ्यौँ अब त्यो हुने खानेलाई के को सहयोग गर्ने होइन त्यो मेरो भावना पनि भएन त्यो गर्दाले गएन सकभर हामीहरूले होइन माने कसैले केही नै सहयोग गरेको मान्छेहरूलाई भनौँ यस्तो के लुला लङ्गडा यस्ताहरूलाई हामी सहयोग गर्नुपर्छ हुने खानेलाई दिएर के गर्ने उनीहरूलाई दिए पनि भयो नदिए पनि भयो नाटकको क्षेत्रमा पनि यहाँले चाहिँ लामो समय काम गर्नुभयो ल भर्खरै मात्र हिजो मात्रै यहाँ चाहिँ सम्मानित हुनुभएको छ होइन म नाटकको धेरै भयो बच्चैदेखि उमा लागेको कस्तो लागिरहेछ तपाईँलाई सम्मानित हुँदा भैयाउ गैरी रोटी माला बसे काम लागन्छ भैयाउ गैरी रोटी घिउलाएका रोटी साइकी सम्झे घाँटी जान घिउलाएका रोटी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले तपाईँले चाहिँ हिजो मात्रै सम्मानित गर्यो होइन कस्तो लागिरहेछ तपाईँलाई उहाँहरूलाई धन्यवाद छ उहाँहरूले होइन म त्यो दुर्गम ठाउँमा बसेर पनि यहाँ सम्झिनु भयो होइन त्यो मलाई मात्र होइन म जस्तो जति छन् होइन सबैलाई यस्तै किसिमको काम गर्नेहरूलाई होइन तपाईँको उनीहरू पुरस्कृत गरौँ सम्मान गरौँ होइन मलाई चाहिँ सम्मान सम्मान गर्नु मतलब होइन हेर्नुहोस् म किनभने जो कदर गर्नुभयो म बडा खुसी लाग्यो किनभने यस्तै किसिमले काम गर्ने मान्छेहरूलाई होइन समाजप्रति होइन कला साहित्य यी विषयहरूमा जसले देन दिएको छ होइन तिनीहरूलाई उहाँले यस्तो किसिमले पुरस्कृत गरेर सम्मान गर्नु भएपछि मलाई त्यहीमा खुसी लाग्नेछ जस्तो तपाईँले चाहिँ यो क्षेत्रमा लामो समयदेखि सङ्घर्ष गर्नुभएको छ नि त होइन र त्यो किसिमको चाहिँ सम्मान पाउनुभएको छ कि नै तपाईँलाई लाग्छ नि अन्तर आत्मादेखि के मैले चाहिँ यो क्षेत्रमा लागेर यो किसिमको सम्मान पाएँ एकदमै राम्रो गरेँ या चाहिँ म त्यत्तिकै खाली लागेँ आफ्नो चाहिँ जवानी सबै कुरो चाहिँ यसैमा सकाएँ नलागेको भयो हुन्थ्यो भन्ने खालको के लाग्छ त्यो त लाग्दैन हेर्नुहोस् कस्तो लाग्छ मलाई अहिले होइन मैले सम्मानित भएको धेरै अगाडि हो हजुर हो तपाईँको राष्ट्रले मलाई जुन सम्मान दियो
होइन मलाई पार्टी साटीको पनि मतलब होइन सबै जो पार्टीका जो हुन् अब उनीहरूले त मलाई यसो थामाउँदो रहेछन् होइन यस्तो मान्छे भने सबले एउटा के भने उनीहरूले हौसला बढाए मेरो एउटा कथा सोध गरेर मलाई पनि खुसी लाग्यो उहाँहरूलाई धन्यवाद छ अब के प्रसङ्ग बदलौँ होइन जस्तो यहाँ चाहिँ मैले सुरुमै सोध्नुपर्ने कुन ठाउँमा जन्मिनु भएको म हेर्नुहोस् अब हाम्रो यहाँको बाल्यकाल चाहिँ कहाँ बितेको अब तपाईँको हेर्नुहोस् है हाम्रो कालीकोटदेखि लिएर तपाईँको महाकालीसम्मको त्यो अपिल डाउ त्यसलाई कान्छो नेपाल भन्थ्यो डुटसिटले होइन कान्छो नेपाल भन्छ त्यो समयको उमाइले त्यहाँ लेखिएको पनि छ अनि त्यहाँ हाम्रो अब सिलाइ सिलाएको पहाड उनीहरूले सिलगढी भयो होइन उसको अर्को नाम धार्मिक नाम हो स्कन्द पुराणको मानचण्डमा लेखिएको छ होइन त्योमा के भने चन्दनगिरी त्यहाँ अगाडि तपाईँको यस्तै साहित्यिक पाराले लेखिएको छ कि चन्दनी चन्दनको वृक्षहरू होइन रुखहरू अनि लता लहराहरू होइन झुलेको चराहरूको सङ्गीतमय होइन स्वरहरू गुन्जिने होइन यस्तो किसिमले त्यहाँ एउटा यस्तो वातावरण कि प्रकृतिले यस्तो वातावरण बनाइदिएको थियो जस्तै आवेगमा आएको मान्छे पनि त्यहाँ परिवेश गर्न साथ उसको भावी त्यहाँ गएपछि एकदम शान्त भएर जान्थ्यो अब त्यस्तो ठाउँ हो अब त्यो होइन सिलगढी जन्मिनु भएको म सिलगढी हो जन्मेको त घर होइन हाम्रो सिलगढी हो अब हाम्रो पूर्वजहरू घर कालीकोट होइन मुगु होइन मुगु होइन जस्तो हर्षबहादुर मल्ल भयो मेरो छ पुस्ता छ नि मन्दिरहरू छ पुस्ताको हो होइन कृष्णबहादुर मल्लको होइन अहिले म तिन पुस्ता मात्र भएको छु हाम्रो मुगु कालीकोट होइन उनीहरू पनि मौकामा यहाँ आउँछन् उनी हामी पनि उहाँ जान्छन् उहाँहरूले पनि खुब माया गर्नु भएको छ अहिलेसम्म बाल्यकाल कस्तो बितेको थियो यहाँको यहाँलाई सम्झना होला मेरो हुन्छ नि कतिपयको चाहिँ अभावमा बित्छ एकदमै होइन कष्टपूर्ण हुन्छ सङ्घर्षमय हुन्छ बचपनकालदेखि नै तपाईँको के कस्तो मेरो हेर्नुहोस् बचपनकाल मैले थाहै पाएन मैले दुःखको कुरै थाहा पाएन ए होइन अब त्यो बुवाहरू पनि अब वकिल थिए बुवा पनि होइन अब त्यहाँ बुवाको अन्डरमा पाँच चारजना काम गर्थे आफू त पाँचजना हुन् अनि त्यो गर्थे अनि के भनेपछि बुवाको खास गरी के थियो भनेपछि बिहानै उठ्यो हेर्नुहोस् बहुत धार्मिक हो के अगाडिका बुढाबुवा अझै नुहाइ धुवाइ गऱ्यो यताउता गऱ्यो पञ्चकोटी देवताको दर्शन गरेपछि अनि हामीहरू त्यस बेला खाना खान्थ्यौँ खाना खान्थ्यौँ उहाँहरूकै एउटा के भने हाम्रो हिन्दू धर्म हो नि त हामीले त्यो परम्परालाई तोड्नु हुँदैन किन हुँदैन भनेपछि त्यो संस्कार हामी नराम्रो छैन एकदम राम्रो छ बिहान उठ नौ जाऊ होइन सबैलाई एउटा आफूभन्दा ठुलो बडालाई होइन एउटा के दण्डवत गर होइन शान्तिलाई माया गर भने कति राम्रो छ त होइन हाम्रो संस्कृति होइन त्यसले हामी यो संस्कृतिलाई बचाइराख्नुपर्छ एकदमै चाहिँ सुखमय बित्यो मतलब राम्रै बित्यो कान्छी मेरी बहिनीलाई कान्छी मेरी बहिनीलाई नै नै सुतको नै नि फेटा बहिनी जुवाईलाई हात लाउने कान लाउने कान फुल कान्छी मेरी बहिनीलाई शिरमा लाउने शिरबन्दी कान्छी मेरी बहिनीलाई नै नै सुतको नै नि फेटा बहिनी जुवाईलाई नै नै सुतको नै नि फेटा बहिनी जुवाईलाई अब चाहिँ यहाँको बाल्यकालको बारेमा पनि थाहा पायौँ हामीले होइन सुखमय बित्यो अब चाहिँ यहाँले चाहिँ शिक्षा अध्ययन चाहिँ कहाँसम्म गर्नुभयो र कहाँबाट गर्नुभयो ए मैले त्यो हेर्नुहोस् है मेरो अब त्यो के छ भने शिक्षामा म यो हाई स्कुलकै शिक्षक हुँ हजुर होइन त्यहीँ पढाउँथेँ त्यहाँ पछि म यो तपाईँ यो ट्रेनिङ पास गरेँ मैले पछि होइन यो उसबाट माथि लाजिमपाटबाट त्यहाँ म पहिले त्यो पास भइसकेपछि मलाई चाहिँ हाई स्कुलमा शिक्षक बनेर पठाएँ त्यहाँ मैले 21 वर्ष त्यहाँ काम गरेँ ए तपाईँ यो नाट्य क्षेत्र कला क्षेत्रको अलावा चाहिँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्थ्यो शिक्षक पेसामा पनि थिएँ पत्रकारिता पनि थिएँ नेपालको पहिलो पत्रकार राष्ट्रिय समाचार समितिको नेपालको पहिलो पत्रकार राष्ट्रिय समाचार समितिको होइन अगाडि तपाईँको यो सगरमाथा सम्वाद समिति थियो होइन सगरमाथा सम्वाद समिति र नेपाल सम्वाद समिति
त्यो दुईटा सम्बार समिति काठमाडौँमा राष्ट्रिय समाचार समिति हुने दिनमा त्यो दिन पहिलो नियुक्ति मेरो त्यही त्यस उसले नेपालको पहिलो पत्रकार बन्ने कारण थियो ए ए जस्तो अब अब यहाँ यहाँको शिक्षा दीक्षा चाहिँ लाजिमपाडबाट भयो भन्नु खोज्नु होइन अनि त्यसपछि कति वर्षको उमेरमा यहाँको बिहे भयो कस्तो अब प्रेम विवाह भएको होला सायद अब किनकि कलाकारिता क्षेत्रमा लागेको मान्छेहरूको धेरै अब साथीहरू पनि हुन्छन् केटी साथीहरू होइन कस्तो थियो तपाईँको त्यो बेलाको माहौल कस्तो थियो हेर्नुहोस् है हाम्रो परम्परा अनुसार बिहा गर्ने चलन थियो कि हजुर जो बाबु आमाले मागेर ल्याउँथे ए के बिहा गर्थ्यो तर भाग्यले मैले राम्रै श्रीमती पाएँ होइन प्रेम विवाह गर्नुभयो बिहा गरे हाम्रो इष्टमित्र हुन्छ ठाउँ ठाउँमा मेरो श्रीमतीले जे पनि आफ्नो पति सेवा कस्तो गर्नुपर्छ त्योमा कोही घटी बढी छैन एकदम मलाई सन्तोष गरेको छ उनले बिहानै उठ्छन् मन्दिरमा जान्छन् पाठ पूजा गर्छन् अनि सबै परिवारलाई हेर्छन् मैले गृहस्थी धर्ममा गर्ने कामहरू उनले तलमाथि केही छैन सबै एक उसले गर्छन् पछि तपाईँले चाहिँ आफूलाई चाहिँ कस्तो खालको विवाह मन पर्थ्यो जस्तो प्रेम विवाह मन पर्थ्यो यहाँलाई अब त्यस्तो हेर्नुहोस् है अब त्यस्तो तपाईँले त्यो भनौँ भने चाहिँ तर मैले बदमासी गरेर हेर्नुहोस् मसँग त्यो आउने यसरी हो केटीहरू मन पराउँथ्यो धेरै त्यो थियो के एउटा माया प्रेम के त्यो थियो तर मैले त्यस्तो मेरो जीवनमा त्यो मैले त्यो भावनै आएन त्यो भावनमा आएन सबैलाई दिदी बहिनी सम्झेँ ऊ गरेँ त्यहाँबाट चाहिँ अहिले जो हाम्रो एउटा चलिआएको आफ्नो बाबुआमाको जहाँ जहाँबाट मागेर ल्याउने हो ऊ गर्ने हो त्यहाँबाट श्रीमती ल्याइदिएँ तर श्रीमती एकदम मैले तपाईँले चाहे जस्तै धार्मिक खालको छ होइन परिवारलाई पनि राम्रोसँग हेर्ने यताउता गर्ने श्रीमतीको म बिहानी गर्दा ठुलो होला होइन उनले सब परिवारमा कसैले कसलाई कहाँ राख्नुपर्छ अनि बिहानी उठे पाठ पूजा गर्ने मन्दिरहरूमा पञ्चकोटी देवता दर्शन गर्ने अनि आएका गरिब गुरुद्वारालाई पनि यसो विचार गर्ने हुन्थ्यो तर खरो मानिसले जथाभावी बोल्ने यतामाथि उनको सानोमा टिक्न सक्दैन थियो त्यस्तो ऊ भएको जस्तो आफ्नो दाम्पत्य जीवनबाट चाहिँ खुसी हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ एकदम सन्तुष्ट एकदम सन्तुष्ट छु होइन जस्तो अहिले अहिले अब तपाईँलाई अहिलेको यो केटाकेटीहरू प्रेम गरिरहेछन् अहिले हेर्नु न अहिलेको र पहिलेको तपाईँको जमानाकोमा के कस्तो फरक पाउनुभयो तपाईँले ए अब उही बेला पनि प्रेम विवाह गर्थे गर्थे होइन होइन उही बेला प्रेम नहुने प्रेम त जहिले पनि हुने हो तर के भनेपछि अब कति नबुझेर बाहिर दृष्टिकोणले जो ऊ गर्छ नि कति को फरक पनि पर्दो रहेछ घरमा पछि बिहा गरेपछि मैले कतिकाल हुने ऊ गर्ने यताउता गर्ने तर अहिलेका भावी पिँढीहरूले त्यो धेरै बुझेर मात्रै बिहा गर्नुपर्छ हो कि नै त्यही त अहिलेको केटाकेटीहरूलाई के सुझाव दिनुहुन्छ जस्तो अहिलेको केटाकेटीहरू अब पढ्ने लेख्ने अब पढ्ने लेख्ने विद्यार्थीहरूलाई भन्छु गरिरहेछ यो विवाह सम्बन्ध भन्ने कुरा छँदैछ अहिले हाम्रो 25 वर्ष यतातिर बिहा गर्ने हो कि अरे होइन उनीहरूले आफ्नो पेटमा होइन विद्या हासिल गर्ने सबभन्दा ठुलो विद्या जनम सर्वजनम प्रधान होइन विद्याधन सबभन्दा ठुलो प्रधान सम्पत्ति होइन त्यसैले उनीहरूले आफ्नो विद्या होइन हासिल गरिसकेपछि होइन अनि उनीहरूले आफ्नो जे जे कर्ममा लाग्ने हो त्योमा लाग्ने हो सबैभन्दा ठुलो कुरो विद्या हो भन्नु विद्या धनम सर्वधनम प्रधान विद्या धन सबभन्दा ठुलो धन हो जस्तो अब तपाईँले एउटा शिक्षण पेसामा पनि हुनुहुन्छ होइन अहिले त हुनुहुन्न मतलब हुनुहुन्थ्यो त्यति बेला अनि कलाकारिता क्षेत्रमा त्यसै गरेर पत्रकार पनि भन्नुभयो यहाँको विभिन्न क्षेत्रमा चाहिँ त्यत्तिकै एउटा लामो ऊ छ नि त अनुभव रह्यो नि त होइन कसरी चाहिँ तालमेल मिलाउनुहुन्थ्यो जस्तो अब घरमा पनि टाइम दिनुपर्ने होइन परिवारलाई अनि तपाईँले चाहिँ आफ्नो पेसामा पनि एउटा लागिरहनु पर्ने कसरी तालमेल मिलाउनुहुन्थ्यो तपाईँले घर परिवार अनि आफ्नो काम मेरो घरमा काम गर्ने मान्छे थियो नि त ए तपाईँको त्यहाँ नेपाल नेपाली भन्ने पनि थियो एउटा जङ्गे भन्ने पनि थियो अहिले हामीले मान्छे एउटा राखेकै हुन्थ्यो भनेर त्यो अभावको कहीँको अभाव भन्ने कुरा मैले बुझ्न सकिनँ कि सबै राम्रै भएर गएको छ होइन त्यसैले
तपाईलाई सहयोग गर्ने अरु पनि थिए अ थिए सबै थिए कोही थिए फलको थिएन जस्तो अब अहिले पहिलेको नाटक अहिले त अब नाटक धेरै जसो कम मात्रामा देखाइन्छ नाटकहरु अहिले त हैन अब किनकि त्यस्तै जमाना पनि आइसके अहिले त विभिन्न मान्छेहरु नाटकको सट्टामा फिल्महरु हेर्छन् हरेक कुराहरुबाट मनोरञ्जन लिने गर्छन् नि त हैन यहाँले चाहिँ के लाग्छ अब जस्तो तपाई जस्तो कतिपयले चाहिँ नाटकको क्षेत्रमा आउन चाहने होला नि भाइबहिनीहरु अब यहाँलाई भन्नु है उनीहरूलाई चाहिँ के कस्तो यहाँले चाहिँ सल्लाह सुझाव दिनुहुन्छ हाम्रो वहाँ सिलगढीमा अहिलेसम्म मेरो विचारबाट नाटक भनेपछि ओइरिन्छन् मान्छेहरू टिकट किनेर अहिले पनि त्यस्तै त्यो नाटक अब नाटक नाटक भन्ने सान्चुली होइन फेरि दृश्यहरू हुन्छ हिमालयका दृश्यहरू बगैँची माछाहरू तलबाट माथि प्रकट भएको हेर्न नआउने मान्छेले त्यो सुनेपछि भोलिपल्ट पछुताउनु पर्ने अब त्यो नाटक पनि त्यस्तो नाटकमै भन्नु पर्ने खालि अब सधैँ नाटक भन्यो त्यहाँ गऱ्यो ए ऊ गऱ्यो घेरा हाल्यो अनि अहिले त्यो किसिमको नाटक किन हुँदैन किन नाटक हाम्रोमा नाटक लाउँछ हामीहरू हामी त्यो लगाइरहेका छौँ टाइम टाइममा त्यो नाटक लागि आउँछ मेरा कलाकार साथीहरू छन् जम्मी उछन् होइन त्यही बेलामा अहिले पनि त्यो यो बजारमा हाम्रो नाटक भनेपछि हुर्क हुन्छ तपाईँ अब तपाईँको अब खेल्न सक्ने स्थिति छ कि छैन नाटकहरू खेल्न सक्ने तपाईँको स्थिति मतलब शारीरिक स्थिति भन्न खोज्नु खेल्न सक्नुहुन्छ नि अझै पनि त्यो किसिमको जोस जाँदा छ नि तपाईँलाई अब तपाईँ ब्लड प्रेसर जान्नु तलमाथि छैन होइन खानालाई मेरो जो एकदम आफ्नो किसिमको छ त्यो फलफुल ज्यादा खान्छु म त्यो रोग ब्याज पनि नसुन्ने छ भनेपछि मलाई यो उमेरसँग मतलबै छैन होइन म अझै पनि त्यो उमेरवाला केटाकेटी आउनु उनीहरूसँग डुलेर हिँड्न सक्छु म मेरो बानीको छ भने 3 बजी उठ्ने आफ्नो नियममा पाठ पूजा गर्ने यताउता गर्ने सार सफाइ गर्ने अनि त्यहाँबाट घुम्न जाने ए माथि पैया पैयाको मान्छे सिलगढी बजार धेरै लामो छ नि त होइन करिब 3-4 माइल त म त्यो बिहान मर्निङ वाक मात्रै गर्थेँ अहिले कहिले काहीँ त्यो डेकमा गुराँस फुल्या हुन्थ्यो होइन त्यहाँ पुगेर मान्छेहरू उठ्या हुन्न उहाँ म त्यो गुराँस फुल्याएर त्यहाँ घरमा पुग्थेँ अब त्यस्तो समय मान्छेलाई त आफ्नो आफूलाई एउटा के भनेपछि सक्षम बनाइराख्नुपर्छ अब लुचे भयो कुना बसे मरे बा भने चाहिँ घर परिवार भने यो त गए हुन्थ्यो भने हुँ नि म चाहिँ सक्छु भन्ने खालको एउटा भित्रदेखि होइन अनि बट्टाले पनि सालसुट गरेर यताउता कामकाज गरेर बट्टा बासिरहेको हुन्थ्यो भन्ने परिवारको पनि मन घर परिवार पनि हुन्छ नि त होइन त्यसरी त अनि मेरो साथीहरूले भने हेर चला चाहिँ यसरी गरिरहेको छ हामीलाई के छ त्यहाँ कुना बिसेर न झट्टै मरे भन्ने सम्झिन्छन् ल यसो मैले गरिरहेको छु गर्छ गरेँ उनीहरूले पनि गरेपछि तैँले पनि आ ठिकै यसो भन्दाखेरि हजुर त्यसले हामीले आफ्नो असल कुरा सबलाई दिने यो गर्नुपर्छ अझ पनि तपाईँलाई त्यो किसिमको इच्छा छ नाटक खेल्ने राम्रो लगाइरहेको छ इच्छा छ एकदमै छ इच्छा कहिले मर्छ इच्छा छ अनि चित्रकार जस्तो चित्रकार पनि हो तपाईँ चित्रहरू बनाउनुहुन्छ कि नै अहिले बनाउँछु त्यो हेर्नुहोस् न मन्दिरको पनि चारैतिर बनाएको छु त्यो चित्र जता हेर्नु चित्र देखिन्छ नेपाल सबै राजा सबहादुर सबहादुर शेरबहादुर दुईजना भाइ सबहादुर शिरबहादुर फाँटी डगडी कसी छ भारदारी कसी पगडी थापा काजी भारदारी पाण्डे पगडी जस्तो अब एउटा यहाँ चाहिँ कति उमेरले पनि पाएको हुनुहुन्छ होइन 84-85 वर्षको हुनुभयो होइन लगभग हुनुभयो अब त्यो पहिलेको जुन परिस्थिति समय समाज थियो नि त्यो बेलाको समाज या अहिलेको जुन परिस्थिति समाज छ सबै कुरामा चाहिँ फरक देख्नुभयो या उस्तै देख्नुभयो या पहिलेको समाज तपाईँलाई मन पर्थ्यो या अहिलेको समाज मन पर्छ अहिले त धेरै विकास भयो भन्छ नि त हरेक कुरामा होइन के लाग्छ तपाईँलाई मलाई त के लाग्छ भने हेर्नुहोस् है हामीहरूले जो चलाएको छु नि त हाम्रो क्रियाकलापहरू होइन तपाईँको जो हाम्रो काम गर्ने शैली छ ऊ छ जस्तो हाम्रो बजारमा होइन तपाईँको मरे मलामी जिउँदो जन्ती भन्छन् त्यहाँ तपाईँको माथि हाम्रो नानथलीदेखि यिनीहरूसँग धेरै लामो बजार छ हेर्नुहोस् त्यहाँसम्म अहिलेसम्म हामीहरूको जो यो जात ऊ जात भन्ने छैन सबै एक भाइ जस्तो भएर होइन मर्दा पर्दा यताउता गएर सब एक भएर होइन
काम गर्ने अहिलेसम्म त्यो चलन अहिलेसम्म छँदै छ अझ केही पनि त्यो केटाहरूले पनि त्यही गर्छन् तपाईँलाई चित्त बुझेको छ कि छैन पहिलाको संस्कार समाज ठिक लाग्थ्यो कि अहिलेको ठिक लाग्छ कि अहिलेका केटाकेटीहरू कस्ता मतलब पहिलेको जस्तो सम्मान गर्ने एउटा संस्कारवाला सभ्य नभएको देखिरहनु भएको छ कि ठिक छन् अहिले पनि ठिकै छन् बच्चाहरू होइन जो पहिलेको संस्कार छ त्यो पनि बुझेकै छन् होइन राम्रो कुरा त लिएकै छन् नि त जो अहिले उनीहरूले गर्नुपर्ने क्रियाकार आफ्नो पढ्ने लेख्ने जो घरमा जो आफ्नो ऊ गर्न ठुलो बडालाई मान्ने यता गर्ने त्यो त्यहाँ चलन छ नै छ अहिलेसम्म त्यो फरक देखेको छैन मैले त्यो राम्रै छ अहिलेको अब जस्तो युवा युवतीहरूलाई अहिलेका किशोर किशोरीहरू भाइ बहिनीहरूलाई होइन तपाईँले चाहिँ के खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ कस्तो सल्लाह सुझाव जस्तो कतिपय यो तपाईँको क्षेत्रमा पनि आउन चाहने होलान् त्यो कला क्षेत्रमा साहित्यको क्षेत्रमा हुन्छ नि हो आउन चाहने होलान् होइन उनीहरूलाई चाहिँ कस्तो किसिमको सल्लाह सुझाव दिनुहुन्छ पहिले उनीहरूले आफ्नो डिग्री प्राप्त गर्ने होइन त्यहाँमा चल स्कुलमा त छ नि त अहिले होइन के छ भने तपाईँको त्यो शुक्रबारको दिन होइन यो कला संस्कृतिको बारेमा ऊ गर्छन् अनि त्यहाँमा उनीहरूलाई हामीले त्यो छान्न सक्नु पऱ्यो जो क्षेत्रमा त्यो लागेको छन् उनीहरूलाई हामीले सहयोग गर्नुपर्छ ती विद्यार्थीहरूलाई जस्तो अब कोही नाट्य क्षेत्रमा हुन्छन् कोही लोकगीत क्षेत्रमा हुन्छन् कोही संस्कृतिमा हुन्छन् यिनीहरूलाई हामीले घर परिवारहरूले सबै सहयोग गर्नु उनीहरूको रुचि जेमा छ त्यसैलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिनुपर्छ किनभने रुचि अनुसारको काम नै राम्रो हुन्छ नि अब खराब कामको रुचि लिएर त्यसमा दिनुहुन्न त्यसमा न त्यो त्यसमा राम्रोसँग लगाइदिनु पऱ्यो बाबु यसो गर्नुहुन्न ऊ गर्नुहुन्न यो गरेपछि यो परिणाम हुन्छ भनेर उनीहरूलाई भन्नु पऱ्यो होइन हामीले सही सुझाव दिने पर्छ उनीहरूलाई राम्रो काम गर बाउ यताउता भनेर उनीहरूले गरिहाल्छन् होइन केही उयो छैन अब बच्चा पनि हुन्छ कहिलेकाहीँ खेलबाड गर्छन् ऊ गर्छन् होइन त्यस निमित्त उनीहरूलाई हप्काउनेमा शैली हुन्छ होइन ज्यादा हप्काइरहेको हान्ने पिन्ने भए जहाँ कुन्ने त हान्ने त भन्छन् अनि उनीहरू चाहिँ वास्तै गर्दैनन् उनीहरूलाई एउटा मौखिक किसिमले ए बाउ यसो गर्नु नै उसो गर्नु उनीहरू बरु त्यो डर मान्छन् ए कहिले हाल्न ऊ गर्न अनि यो कला साहित्यलाई त बुझ्ने मान्छे बहुत कम छन् नि त हाम्रो समाजमा कला साहित्यमा लागेपछि छोराछोरीहरू बिग्रिन्छन् भन्ने खालको पनि छ एक किसिमको होइन मानसिकता अनि बरु चाहिँ एउटा डक्टर इन्जिनियर हरेक किसिमको त्यो किसिमको बनाउन चाहन्छन् नि त छोराछोरीलाई यो कला साहित्यमा उनीहरूको रुचि छ भने ह्या यसले के हुने हो र होइन भन्ने खालको पनि त छ नि त त्यस्तो अभिभावकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जस्तो तपाईँ पनि एउटा आफू लामो समय यो क्षेत्रमा काम गरेर अहिले चाहिँ थुप्रै पुरस्कारद्वारा सम्मानित हुनुभएको छ होइन म के भन्छु भने कसैको रुचि होला खराब कामको रुचि होइन असल कामको रुचि छ भनेपछि त्यो रुचिअनुसारको उनीहरूलाई सहयोग गर्नुपर्छ कोही कला सम्झिमा होला कोही इन्जिनियर सम्झिमा होला कोही केही सम्झिमा होला त्यो रुचिअनुसार काम उनीहरूलाई सहयोग गरेपछि उनीहरू माथि जान्छन् रुचिभन्दा अरू काम गरेपछि अनि त्यो काम बिगारेर जान्छ त्यो राम्रो हुँदैन उनीहरूको रुचिअनुसार हामीले उनीहरूलाई सहयोग गर्नुपर्छ अभिभावकले आफ्नो छोराछोरीको जुन कुरामा चाहिँ रुचि छ इच्छा छ त्यसैलाई चाहिँ प्राथमिकता दिएर चाहिँ अगाडि बढाउनु पर्छ उहाँहरूलाई त्यो क्षेत्रमा लाग्नुभयो कि लाग्नु भएन राजनीति मनपर्छ यहाँलाई अब हेर्नुहोस् मैले अब राजनीतिको कुरा न गरौँ म 26 साल काण्डमा जेल गएको मान्छे हुँ ए होइन तपाईँको समाजको लागि होइन त्यसको लागि के भन्छ जो राम्रो काम गर्थ्यो नि ऊ गर्थ्यो राजघाट मुद्दा लगाइदिने राजघाटको लुगा मुद्दा लगाउँदा सिधै गोली हान्नु पर्ने त्यस बेलामा मलाई हेर्नुहोस् कि हाम्रो घरदेखि बग्लेको भन्ने ठाउँ छ त्यहाँसम्म मार्ने भनेर लगेर गएको अनि लीला राज विष्ट अन्तर्राष्ट्रिय उनले मलाई देखाए पनि थिएन सेती अन्तर्राष्ट्रिय म यहीँ धनुमा थिएँ हामी त सिलगढी भयो नि ए त्यस्तो व्यक्तिहरूलाई मार्दा त खत्तम भइगयो नि भने उनको सोचै भएछ त्यहाँ त उनले त्यो कहाँ कहाँ टेलिफोन गरेर त्यहाँ मलाई फिर्ता ल्याए हेर्नुहोस् फिर्ता ल्याए फिर्ता ल्याएपछि यो धनगढी जनमा अनि म 6 महिना यहाँ यो राजघाट मुद्दाबाट लगेर अर्कै मुद्दा लगाएँ नि त अघि त्यति बेलाको जस्तो एउटा राणाकालीन व्यवस्था पनि थियो नि त त्यति बेला त होइन थियो अहिले चाहिँ अब गणतन्त्र आइसकेको छ देशमा तपाईँलाई चाहिँ त्यो बेलाको स्थिति परिस्थिति र अहिलेको परिस्थिति हेरिरहनु भएको छ तपाईँले होइन
कस्तो लाग्छ यहाँ अगाडि गर्नु अहिले त म फरक छ अहिले स्वतन्त्रता छ स्वतन्त्रता छ अहिलेको राजनीति कस्तो लागिरहेको छ त त्यो चाहिँ पार्टीहरूको कुरा आफ्नो आफ्नो विषयले लाग्छ तपाईँले त्यो प्रति खासै उ छैन म चाहिँ जसले राम्रो गर्छ त्यही मेरो पार्टी हो म यताउता चाहिँ पार्टी साडीको उ छैन होइन उ त्यो जसले चाहिँ राम जनताको लागि राम्रो काम गर्छ उसलाई त्यो पार्टीलाई चाहिँ आफ्नो चित्त बुझ्छ त्यति हो अब मैले को पार्टीमा लागेँ होइन कसलाई के भन्ने होइन आफ्नो भित्र हिँड्दा युवा अवस्थामा हुँदाखेरि लाग्नु भएन कुनै पनि पार्टी सङ्घ सङ्गठनमा म त्यसरी त्यो पार्टीमा भनेर कहीँ पनि लागिनँ त्यही मैले कतै पनि लागिनँ म ए पार्टी त लागिनँ मैले सामाजिक काममै व्यस्त भएँ कि ज्यादा गरेर आफ्नो रुचि अब जहाँ होला होला अहिले पार्टीमा त्यो हुने कुरा भयो अनि त्यहाँबाट मैले समय के भन्छ राम्रो काम गर्नेमा दुश्मन पनि धेरै लाग्छ होइन अहिले मलाई तपाईँको राजकारण मुद्दा लगा यही धनगढी जेलमा म कति बस्नुभयो जेलमा छ महिना मार्नु पर्ने मान्छेलाई विभिन्न लीला राजविष्टले बचाएको हो अञ्चलाजी उसले यहाँ बस्यो त्यही बेला मैले कविता लेखेको थिएँ मृत्यु यहाँ हाँस्छ डाक्टर नपाएर मृत्यु यहाँ हाँस्छ डाक्टर नपाएर शान्ति यहाँ रुन्छ न्याय नपाएर यो कैद खानु गाना मृत्युले यहाँ जिस्काई जिस्काई निल खोज्दछ खोक्लो पिचरा पाएर शान्तिले यहाँ रोही रोही बचाउँछ सान्त्वना दिएर यो कैद खानु गाना भने त्यहाँ तपाईँको मैले हेर्नु अनसन गरेँ ऊ गरेँ जेल सरसफाइको लागि त्यहाँ ऊ लागे ऊ गरेँ पुरा तपाईँको त्यो एउटा त्यो नाइके थियो त्यसले त्यहाँ पीडित गरिरहेको शर्मा भन्ने उसले के रहेछ पहिले कहिले भित्र कहिले जाँदा सर उसले सबैलाई सताएको रहेछ नि अनि त्यहाँबाट यहाँ ठाउँ छैन ठिक भएको त होइन नि त छैन भने त अब मेरो बानी सहायक अञ्चलाजी छ हाम्रो सिलगढीका थिए यहाँ अब धनबहादुर फेला यो सोना फेला पऱ्यो भनेर मानेछ अनि त्यो उनी पछि पछि आएका अहिले जहिले मैले अब जेलको ढोकसोक दिएर फेरि गएँ यहाँ ठाउँ छैन साइकल मैले ऊ कराउनु लागिहाल्यो ठिक भए जेल त होइन नि त अब सहायक अञ्चलाजी थापेको थियो अब धनबहादुर फेला पऱ्यो मैले यो हात अब बेला त मोटो घाटे पनि थियो ऊ मैले यहाँ पुर्याएको यहाँ नै गएर फन्नको मेरो ठ्याक्कै लड्यो लडेपछि पानी सानी हालेँ त्यसलाई त्यो अलिक बिर्स्या पछि यसरी हो भनेर यसो हाँस्यो पापा हजुर मैले जान्न बिर्साएन भनेर भन्यो त्यहाँबाट चाहिँ मैले त्यसले खाएको कैदीका पैसाहरू सैसा एकदमै केही दिनपछि सबलाई फिर्ता लगाउनु लगाएँ कहिलेहरू बहुत खुसी भए भए अनि त्यहाँबाट दिल्ली राज भन्ने यहाँको ठुला धनी मान्छे थिए उनी पनि जेलमा थिए बिचरा होइन उनीहरूलाई पनि उनी पनि अलिक मसुरी मान्छे हुन् अन्त्यजाले ढिस्को बुकेर उनको बगैँचा उखायो भनेर कामलाई घाँटीका काटेर फालिदिए ए पुन्टे पुन्टे हो सुमाले बस तेरो जम्मै शरीरले गाईको रेसहरू खाइसक्यो अझ तेरो चाल यस्तै हो जम्मै हेर्छ जम्मै खत्तम गरिसक्यो अब राम्रोसँग हेर्ने त हेर न त तँलाई म अब यहाँबाट निकालिदिन्छु राम्रोसँग काम पो गर्नु पऱ्यो जथाभावी जे पा पनि गरिदिने अब सम्झेर काम गर है बाबु सम्झेर काम गर अब जथाभावी काम नगर्नु राज्यले चाहिँ कला साहित्यको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई गरेको छ यहाँ गर्नु के गर्नुपर्ने छ ठिक छ अहिले राष्ट्रले गरिराखेको छ होइन गरिराखेको छ होइन यो कला साहित्य सङ्गीत हर विषय इन्जिनियर जे होस् त्यो विषयहरूमा उनीहरूले सहयोग गर्नुपर्छ त्यति छ हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ अब जाँदा जाँदै तपाईँले चाहिँ यति लामो समय हामीलाई चाहिँ दिनुभयो यानि कि लामो समयसम्म कुराकानी गरिदिनु भयो आफ्ना जीवनका अनुभवहरू योगदानहरू आफूले पुर्याउनु भएका बाँड्नुभयो होइन सबै समक्ष निकै खुसी लागेको छ तपाईँलाई भेटेर मलाई पनि खुसी लाग्यो र तपाईँको उज्जवल भविष्यको कामना गर्दछु होइन स्वास्थ्यको निरोगी रहनुहोस् सधैँ अझै तपाईँबाट हामीले धेरै कुराहरू सिक्न पाऊँ होइन र आउने पिँढीहरूले पनि धेरै कुरा सिक्न सकुन् तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु है अहिले जो यहाँ हामी उपस्थित भएको छौँ यो अहिले आएको यो च्यानल छ नि हजुर उहाँहरूले जो हामीहरूलाई यहाँ ल्याएर सबैको सामुमा स्पष्ट गरिदिनु भयो अनि उहाँ यो च्यानललाई मैले धेरै धेरै धन्यवाद छ र अनि साथसाथै हामीहरूले सबैको लागि होइन राम्रो व्यवहार राम्रो काम राम्रो उ गर्न सकौँ यही नै मेरो सबैसँग भनाइ छ होइन र तपाईँको च्यानललाई धन्यवाद छ है आदरणीय दर्शकवृन्द भर्खरै हामीले कुराकानी गऱ्यौँ
कला र साहित्यको क्षेत्रमा सक्रिय रहनु भएका नाट्यकर्मी चित्रकार त्यसै गरेर पत्रकार बहुमुखी प्रतिभाका धनी व्यक्तित्व धनबहादुर मल्लज्यूसँग कुराकानी गर्यौँ र आगामी दिनमा पनि हामी यो सुपक कला संसारमा यस्तै यस्तै व्यक्तित्वहरूलाई चाहिँ निम्त्याएर कार्यक्रममा कुराकानी गर्नेछौँ तपाईँहरू हामीलाई चाहिँ हेर्दै गर्नुहोला सुन्दै गर्नुहोला अहिलेलाई चाहिँ म आजको कार्यक्रमबाट दीपिका पनि बिदा हुन्छु हस् त नमस्कार